नमस्कार सबैजनालाई टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा म तपाईहरुले नेपालमा अब मोबाइल किन्दाखेरि कुन कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा जानकारी दिनेछु। यदि तपाईहरु नयाँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले यो कुरा चाहिँ पक्कै पनि चेक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले यो कुरा चेक गर्नु भएन भने पछि तपाईहरुको मोबाइल नचल्न सक्छ। त्यसले गर्दाखेरि तपाईहरुले यो कुरा चाहिँ चेक गर्नै पर्छ। त्यसैले यो भिडियो अलिकति पनि स्किप नगरिकन हेर्नु होला, किनभने यो भिडियोले तपाईलाई एकदमै मद्दत गर्नेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुलाई यो भिडियो मन परिरहेको छ भने यो भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। तपाईहरु मोबाइल लिएर जाँदाखेरि चाहिँ आफूसँग एउटा मोबाइल पनि बोकेर जानु होला र त्यो मोबाइलमा ब्राउजर खोल्नु होला। अब तपाईहरु जुन मोबाइल किन्न आँट्दै हुनुहुन्छ त्यो मोबाइलको डब्बाको पछाडी तपाईले त्यहाँनेरि IMEI नम्बर भनेर लेखेको भेटाउनुहुन्छ। त्यो तपाईहरुलाई चाहिन्छ। त्यो नम्बर तपाईले टिप्नु होला र त्यसपछि तपाईहरु आफ्नो मोबाइलको ब्राउजरमा जानु होला। जस्तो म यहाँनेरि ल्यापटपको ब्राउजरमा आएको छु, तपाईहरु मोबाइलकै ब्राउजरमा जाँदा पनि हुन्छ। र मोबाइलको ब्राउजरमा गएर तपाईहरुले यहाँनेरि imei.info भनेर यसरी सर्च गर्नु होला। म यो लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। यहाँ आइसकेपछि जुन तपाईहरु मोबाइल किन्न आँट्दै हुन्छ त्यो मोबाइलको बक्साको पछाडीपट्टि मैले तपाईहरुलाई यहाँ स्क्रिनमा देखाइदिएको छु तपाईको मोबाइलको बक्सको पछाडी कसरी लेखेको हुन्छ भनेर। हो यहाँनेरि IMEI नम्बर तपाईले देख्न सक्नुहुन्छ। हो अब तपाईले लिन आँटेको मोबाइलको बक्सको पछाडी जुन IMEI नम्बर छ त्यो तपाईले यहाँनेरि राख्नु होला। यहाँ त्यो नम्बर राखिसकेर तपाईहरुले यहाँ I am not a robotमा क्लिक गर्नु होला। यति गरेपछि तपाईले एउटा क्याप्चा भर्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ कुन बेला देखाउँछ कुन बेला देखाउँदैन तपाईकोमा देखायो भने यसलाई यसरी टिक लगाइदिनु होला जे भनेको छ यहाँनेरि र यो भेरिफाईमा क्लिक गर्नु होला। यति गर्ने बित्तिकै यो I am not a robotमा टिक लाग्छ र तपाईले यहाँनेरि चेक गर्नु होला। अब तपाईले जुन मोबाइल लिन आँट्दै हुन्छ त्यही मोबाइलको नाम तपाईको यहाँ लेखेर आउनु पर्ने हुन्छ। यदि त्यो लेखेर आयो भने चाहिँ तपाईहरुको त्यो मोबाइल ओरिजिनल हो। एउटा कुरा तपाईहरुले यहाँबाट चेक गर्न सक्नुभयो तपाईको मोबाइल ओरिजिनल हो कि होइन भनेर। यहाँ चाहिँ तपाईले जुन मोबाइल लिन आँट्दै हुन्छ त्यो मोबाइलको मोडल नम्बरहरु सबै लेखेको हुन्छ। त्यो तपाईले चेक गर्नु होला मोबाइलको बक्सामा। र तपाईले अझै एउटा काम के गर्नु होला भने मोबाइललाई पनि ओपन गरेर त्यो मोबाइलको पनि IMEI नम्बर तपाईले हेर्नु होला र त्यसलाई पनि चेक गर्नु होला, किनभने बक्स चाहिँ ओरिजिनल राख्दिन सक्छ तर भित्रको मोबाइल चाहिँ तपाईको डुप्लिकेट राख्दिन सक्छ। त्यो पनि तपाईले चेक गर्नु होला। अब यो प्रोसेस सकिसकेपछि तपाईले अझै एउटा स्टेप गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अहिले चाहिँ नेपालमा एउटा नयाँ नियम आएको छ। त्यो भनेको MDMS मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम। त्यो रुल अनुसार चाहिँ तपाईले किन्न आँटेको मोबाइल नेपाल टेलिकम्युनिकेसन अथोरिटीको डाटाबेसमा रजिस्टर छ कि छैन तपाईले चेक गर्नुपर्ने हुन्छ। यदि रजिस्टर छैन भने तपाईले त्यो मोबाइल नकिन्नु होला, नत्र तपाईले त्यो मोबाइललाई रजिस्टर गर्न लाउनु होला तिमी मोबाइल पसलमा अनि मात्र किन्नु होला। रजिस्टर छ कि छैन कसरी चेक गर्ने म तपाईलाई यहाँ देखाउन आँट्दैछु। तपाईहरुले पनि त्यही प्रोसेस फलो गर्नु होला। यसरी नै ब्राउजरमा आउनु होला र ब्राउजरमा आएर तपाईहरुले यहाँनेरि सर्च गर्नु होला eir.nta.gov.nb। तपाईले मोबाइलबाटै गर्न सक्नुहुन्छ। मैले तपाईलाई भनेको छु आफ्नो साथमा एउटा मोबाइल लिएर जानु होला मोबाइल किन्न जाँदा। अब कहिलेकाहीँ चाहिँ यहाँनेरि डाटाबेस एरर भनेर देखाउँछ। तपाईले एक दुई चोटि रिलोड गर्नु होला यसलाई। यसरी रिलोड गर्ने बित्तिकै यहाँनेरि यो खुलिहाल्छ है। त्यसपछि यहाँ मुनिपटि हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँनेरि नो योर डिभाइस भनेर लेखेको छ, यसमा जानु होला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ नो योर डिभाइस भनेर लेखेको छ र यहाँनेरि इन्टर IMEI नम्बर भनेर लेखेको छ। यहाँनेरि अब तपाईहरुले जुन मोबाइल किन्न आँट्दै हुन्छ त्यो मोबाइलको IMEI नम्बर यहाँनेरि राख्नु होला। मैले भनिहाले तपाईहरुलाई मोबाइलको बक्स पछाडी त्यो नम्बर लेखेको हुन्छ। त्यो नम्बरलाई तपाईले यहाँनेरि राख्नु होला। तपाईहरुको मोबाइलमा दुईटा सिम छ भने तपाईको बक्स पछाडी पनि दुईटा IMEI नम्बर हुन्छ। त्यो दुईटै IMEI नम्बर तपाईले यहाँनेरि राखेर चेक गर्नु होला। सुरुमा एउटा राख्नु होला र एउटा राखिसकेर यहाँनेरि सबमिटमा क्लिक गर्नु होला। अब सबमिटमा क्लिक गरिसकेपछि यो एकछिन लोड हुन टाइम लाग्छ। यो लोड हुने जेलसम्म तपाईले एकछिन पर्खिनु होला। अब यो चेकिङ सकिसकेपछि यहाँनेरि हेर्न सक्नुहुन्छ एउटा मेसेज आउँछ। यो मेसेजमा चाहिँ IMEI नम्बर अफ योर मोबाइल डिभाइस इज अलरेडी रजिस्टर्ड इन NTA भनेर लेखेको छ। यदि तपाईहरुको यस्तो लेखेर आयो भने यो रजिस्टर भनेर लेखेर आयो भने चाहिँ तपाईले त्यो मोबाइल किन्दा हुन्छ। तर यदि यहाँनेरि नट रजिस्टर भनेर लेखेर आयो भने चाहिँ तपाईले त्यो मोबाइल नकिन्नु होला। अथवा तपाईले के गर्न सक्नुहुन्छ भने त्यो दोकानको मान्छेलाई चाहिँ अथवा त्यो मोबाइललाई चाहिँ NTA मा दर्ता गरेर मात्र मलाई दिनु होला भनेर त्यो दोकानको मान्छेलाई भन्नु होला अनि मात्र तपाईले त्यो मोबाइल लिन सक्नुहुन्छ। यति दुईटा कुरा तपाईले चेक गरेर मात्र अबको दिनमा नेपालमा मोबाइल किन्नु होला, नत्र तपाईहरुले पछि पछुताउनु पर्नेछ। किनभने यदि NTA मा तपाईको मोबाइल फोन दर्ता छैन भने तपाईको मोबाइलमा कुनै पनि सिम कार्ड चल्दैन र सायद वाइफाई पनि नचल्ला। त्यसले गर्दा तपाईले यो दुईटा कुरा चेक गर्नै पर्छ र यो दुईटा कुरामा तपाईहरु कन्फर्म भइसकेपछि मात्र तपाईले मोबाइल किन्नु होला। आशा चाहिँ भिडियो तपाईहरुलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु केही प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।